सबैजनालाई आजको यस भिडियोमा हजुरलाई फेरि पनि स्वागत छ। आजको यस पार्ट चाहिँ हाम्रो कम्पाउन्ड डिप्रिसिएसनको अर्को पार्ट हुनेछ, जुन चाहिँ पार्ट टू हुनेछ, जसमा चाहिँ हामी क्वेसन नम्बर टूदेखि नै त जति पनि क्वेसनहरू छ त्यो क्वेसनहरूलाई हामी कभर गर्ने कोसिस गर्नेछौँ है त आजको यस भिडियोमा। सो अब हामी ढिला नरिकन यो क्वेसनहरूलाई अथवा भनौँ न यो एक्सर्साइज गर्न थालौँ है त। अनि म यो क्वेसनहरू सबै केमा राखिदिन्छु भन्दाखेरि हाम्रो कम्युनिटी पोस्टमा राखिदिन्छु, क्वेसनहरू हजुरहरू हेर्न नि सक्नुहुन्छ अथवा यो क्वेसनहरूलाई स्क्रिनसट लिँदा नि हुन्छ है त। सो क्वेसनहरू यस प्रकार छ है त। सो मैले टु नम्बरको आई नम्बर गरिदिएको छु, टूको आई नम्बर हेरौँ है त। यहाँनिर क्वेसनले के भन्नु भन्दाखेरि अ मोटरसाइकल वाज पर्चेस फर रुपिज 1,85,000 भनेको 1,85,000 इट इज सोल्ड आफ्टर 3 इयर्स एट द डिप्रिसिएसन रेट अफ 5%। भन्न खोजेको यहाँ एउटा मोटरसाइकल चाहिँ कतिमा पर्च गरियो अरे भन्दाखेरि 1,85,000 पर्चेस गरियो अरे, अनि त्यस पछाडि 3 वर्ष पछाडि चाहिँ अनि यसलाई चाहिँ के गरियो अरे भन्दाखेरि बेच्यो अरे, कतिमा रेट अफ डिप्रिसिएसन चाहिँ कसरी छ अरे भन्दाखेरि 5% छ अरे। त्यसो भए क्वेसन नम्बर वानले टूको आईको सब क्वेसन नम्बर एले भनौँ वाट इज कम्पाउन्ड डिप्रिसिएसन डिफाइन भन्न खोज्यो। अनि यो कम्पाउन्ड डिप्रिसिएसन डिफिनेसन यहाँ छ द भ्यालु अफ गुड्स कम्पाउन्डेड रिड्युसिङ फर फिक्स टाइम इज कल कम्पाउन्ड डिप्रिसिएसन भनेर लेख्ने, डिइपिआरआई मात्रै लेखेको छु यो डिप्रिसिएसन है त। त्यसै गरेर क्वेसन नम्बर बीको लागि जाउँ हामी चाहिँ, बी नम्बरमा हेरौँ वाट इज द प्रेजेन्ट भ्यालु अफ द मोटरसाइकल फाइन्ड इट भन्न खोजिरहेको छ। प्रेजेन्ट भन्न खोजेको यहाँ प्रेजेन्ट भ्यालु चाहिँ कति छ अरे, प्रेजेन्ट प्राइस चाहिँ मोटरसाइकलको कति छ भन्न खोजिरहेको छ। अब यहाँनिर फर्स्ट ह्यान्ड अथवा भनौँ न सुरुचोटि पर्च गर्दाखेरि त 1,85,000 किनौँ, तर 3 वर्ष पछाडि डिप्रिसिएसन रेट चाहिँ कसरी छ अरे भन्दाखेरि 5%। त्यसो भए 3 वर्ष पछाडि चाहिँ यसको भ्यालु कति हुन्छ भनिरहेको छ। 3 वर्ष पछाडि भन्न खोजेकै यहाँनिर के भनिरहेको छ भन्दाखेरि प्रेजेन्ट भ्यालु चाहिँ प्रेजेन्ट प्राइस चाहिँ मोटरसाइकलको फाइन गर भन्न खोजिरहेको छ, जुन चाहिँ अब हामीलाई थाहा छ पिटी। अब यो कम्पाउन्ड डिप्रिसिएसनमा पिटी इज अलवेज लेस देन पिओ हो कि होइन त, इनिसियल प्राइस भन्दा चाहिँ प्राइस आफ्टर टी इयर्स अथवा प्राइस आफ्टर टी इयर्स आफ्टर डिप्रिसिएसन चाहिँ के हुन्छ, लो नै हुन्छ नि त हो कि नि त, किन यो भन्न खोजेको चाहिँ पिओ इज ग्रेटर देन पिटी हो कि नि त, जहाँ चाहिँ अब पपुलेसन ग्रोथमा अथवा कम्पाउन्ड ग्रोथमा चाहिँ पिओ चाहिँ लेस देन पिटी हुन्थ्यो, जहाँ चाहिँ पिटी चाहिँ ग्रेटर हुन्थ्यो, तर यसमा चाहिँ उल्टो हुन्छ जस्ट अपोजिट। अनि हाम्रो ग्रोथ भनेको पोजिटिभ हो भने डिप्रिसिएसन भनेको नेगेटिभ हो नि त। सो त्यहीँबाट हामीले के थाहा पाउन सकिन्छ भन्दाखेरि यहाँनिरको रिलेसन उता सुल्टो हुन्थ्यो भने यता उल्टो मात्रै हुने हो। सो अब हामीले यहाँनिर बी नम्बरको लागि हेरौँ नै प्रेजेन्ट भ्यालु पिटी इज इक्वल टु चाहिँ हामीले डाइरेक्ट फाइन गरिदिउँ। पिटी इज इक्वल टु फाइन गर्नको लागि पिटी फर्मुला के छ त, पिओ टाइम्स 1 - R/100 टु दि पावर टी हो कि नि त। अब जहाँ चाहिँ पिओको भ्यालु चाहिँ 1,85,000 थियो हो, अनि 100 - Rको भ्यालु कति, आरको भ्यालु 5% अनि डिभाइडेड बाई 100 - 3 हो, अनि 1,85,000 अनि 100 - 5 भनेको 95/100 3 अनि 1,85,000 × 9.95/100 भनेको कति त, 0.95 अनि यहाँ के छँदैछ होल क्युब त छँदैछ। सो यहाँदेखि तपाईँहरूले आफै गर्नु होला, आफै गर्नुभन्दा पनि मै गरिदिन्छु है त, यहाँ हेर्न सकिन्छ 0.95 क्युब भनेको यति हो, अनि यतिले यतिलाई मल्टिप्लाई गर्दाखेरि यतिलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 1,58,614.375 आउँछ, जहाँ चाहिँ प्रेजेन्ट भ्यालु चाहिँ अहिले मोटरसाइकलको भ्यालु चाहिँ कति रहेछ भन्दाखेरि 1,58,614.375 रहेछ है त। अब त्यसै गरेर हामी सब क्वेसन नम्बर बीमा जाउँ, यहाँ बी नम्बर होइन रहेछ सरी है त, सी नम्बर, सी नम्बरमा हेरौँ हाउ मच एमाउन्ट रिड्युस अन द भ्यालु अफ द मोटरसाइकल भनिरहेछ। भने सो हेजेको कति पर्सेन्ट होइन, कति पर्सेन्ट होइन, कति रुपियाँ चाहिँ एमाउन्ट चाहिँ के भयो भन्दाखेरि रिड्युस भयो अथवा डिप्रिसिएसन भयो भन्न खोजेको, भन्न खोजेको हामीले फाइन गर्न लगाएको चाहिँ एमाउन्ट भनेको चाहिँ के लगाएको छ भन्दाखेरि यहाँ हेरौँ है, अब हामीले फाइन गर्नुपर्ने छ डिप्रिसिएसन एमाउन्ट भनेको कति कति एमाउन्टले त्यो ओरिजिनल प्राइसभन्दा चाहिँ कति एमाउन्टले चाहिँ घट्यो भन्न खोजिरहेको छ हो, त्यही कुरा फाइन गर्नुपर्ने छ। जहाँ चाहिँ हामीले ओरिजिनल भ्यालु के छ भन्दाखेरि ओरिजिनल प्राइस यसको 1,85,000 छ, अनि अहिलेको प्रेजेन्ट भ्यालु चाहिँ कति छ भन्दाखेरि 1,58,614.375 छ होइन, त्यो दुइटाको के गर्ने भन्दाखेरि माइनस गर्ने, माइनस गर्ने बित्तिकै के आउँछ भन्दाखेरि यो एमाउन्ट रिड्युस एमाउन्ट आउँछ है त। जहाँ चाहिँ रिड्युस एमाउन्टलाई हामीले केले डिनोट गरिन्छ अब, अथवा भनौँ न सिम्पली हामीले डिनोट गर्ने भनेको त्यो रिड्युस एमाउन्टलाई डीले गर्दा हुन्छ, डिप्रिसिएसन एमाउन्ट भनेर भन्दा हुन्छ, डिप्रिसिएसन एमाउन्ट जहाँ चाहिँ डीले डाइरेक्ट डिनोटेसन दिँदा हुन्छ है त। सो आजको लागि यति नै हजुरहरूले क्वेसन नम्बर टूको आई आफै गर्नुहोला, सेम क्वेसन हो। सो म आज यस भिडियोमा यति नै गरेँ है त।